Okay, hello and namaste. सबैजनालाई I hope you're doing great. भिडियोलाई ढिला नगरिकन अगाडि बढाउँ. Okay, so आजको कन्टेन्ट छ हामीसँग add, update or delete or move. Move भन्नाले लाइक सेल पनि हुन सक्छ, लाइक कोलम पनि हुन सक्छ, लाइक एनिथिङ है, इट डजन्ट म्याटर. सबभन्दा सुरुमा हामीहरू एड गरौँ. एड भन्नाले कहिलेकाहीँ के हुन्छ भने जस्तै यो हामीसँग के छ त सेलहरूको थाक कोठाहरूको थाक छ हैन त. अब प्रायःले अङ्ग्रेजीमा सेल भनिन्छ. सेल भनेको लाइक साइन्टिफिक मिनिङ पनि अर्कै बुझ्न गइन्छ. त्यसको अलावा बरु म एउटा कोठा भन्छु यसलाई, किनभने हामीले बुझ्नु त छ नि हैन. इभेन्चुअली हामीहरू सेल भनेको त पछि गर्दै गइसकेपछि हामी बुझि नै हाल्छौँ. ओके, सो फर्स्ट अफ अल वी हेभ द कन्टेन्ट एड. अब हामीसँग यहाँ एड छ. एड भनेपछि जस्तै यो हामीसँग के छ त यो कोलम्सहरू छ 4, 5, 6 इन्डेक्सहरू हाम्रो राखिदिएको छ, किनभने यो इन्डेक्स एकदम काम लाग्छ पछि. अनि यो इन्डेक्सलाई कहिलेकाहीँ के हुन्छ भने हामीसँग लाइक यहाँनिर लेट्स से पिज्जाको रकम 520 हैन. अब पेपरनी पिआई पिज्जा लाइक लेट्स से 800. अब फर इक्जाम्पल किनभने यहाँ अब जस्तै यसलाई मैले डाटाहरू पपुलेट गर्नको लागि चाहिँ मैले यो कपी र पेस्ट गरिरहेको छु यहाँनिर है. ओके, यो कपी पेस्ट त नर्मली एकदम बेसिक कुरा हो, सबैलाई थाहा नै हुनुपर्छ, किन कन्ट्रोल सी र कन्ट्रोल भी गरेर हामी कपी पेस्ट नि गर्न सक्छौँ. र फर इक्जाम्पल कहिलेकाहीँ यो के हुन्छ, अब यो टेबलमा बसेको हुन्छ, त्यस्तो बेला हामीले यस्तो कन्डिसन आइपुग्छ कि हामीले यो पिज्जा र पेपरोनीको बिचमा चाहिँ एउटा नयाँ कोलम एड गर्नु मन लागेको हुन्छ र एड गऱ्यो भने चाहिँ हाम्रो काम सजिलो हुन्छ. फर इक्जाम्पल लेट्स से लाइक मलाई एउटा टोमेटो सस भनेर चाहिँ मलाई यहाँभित्र हाल्नु, यसको दुइटाको बिचमा हाल्नु मन लागेको छ है. त्यसलाई म के गर्छु, 6मा गएर क्लिक गर्छु र राइट क्लिक गरिसके पछाडि मसँग इन्सर्ट भन्ने अप्सन आउँछ. सो वी क्यान एड कोलम्स यहाँनिर हो. त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ हामीले एउटा कोलम थप्नु पाउँछ त्यहाँनिर. र सिमिलरली यही कुरा हामीले रोमा नि गर्न सक्छौँ है. फर इक्जाम्पल यो बी र ए र बीको कोलममा जुन मलाई एउटा नयाँ कोलम थप्नु मन लागेको छ भने म यहाँ बीमा क्लिक गर्छु र क्लिक गरेपछि हामी यहाँ इन्सर्टमा जान्छौँ. इन्सर्ट गरेपछि हामीले एउटा के दिन्छ, नयाँ कोलम दिन्छ. हामीसँग रो पनि थप्यो र नयाँ कलम पनि हामीसँग अगाडि छ, यहीँनिर छ है, हामीसँग यो थपिदिएको छ. सो यो त थियो हाम्रो एड होइन. अब फर इक्जाम्पल हामी डाटाहरू लेख्न त हामी इजिली आउँछ. यु क्यान जस्ट किप अन राइटिङ. यसलाई चाहिँ हाम्रो के भन्छ भने यो नि एउटा काइन्ड अफ डेटाबेस सिस्टम पनि सकिन्छ. मेरो हिसाबमा चाहिँ म यसलाई एउटा के बुझ्छु भने एउटा डेटाबेस लाइक बक्सा स्टाइलमा चाहिँ हामीहरूले डाटाहरू इन्ट्री गर्न सक्छौँ. नर्मली प्रोग्रामर्सहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि लाइक डाटाबेसमा पनि डाटाहरू यसरी पनि राखिन्छ होइन. तर यो चाहिँ एक्ज्याक्ट जियो त्यही कि लाइक यसरी हामीले डाटाहरू राख्न पनि सक्छौँ, यसमा हामीले एडिट पनि गर्न सक्छौँ, यसमा हामीले डिलिट र अन्य थोक पनि गर्न सक्छौँ विथ मोर फिचर्स इन इट. तर यही अनुसारको माइसिक्युएलमा चाहिँ हामीले कोडिङ गर्नुपर्ने हुन्छ. सो बेसिकली भिन्नता केही पनि छैन यिनीहरू दुईजनामा है. यो पनि एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम जस्तो यस्तो नै भन्दा नि मिल्छ. ओके, सो अब हामी यसलाई अनडु गरिदिन्छु. मैले जति पनि चेन्जेस गरेको थिएँ ती सबैलाई ब्याक गरौँ है त. ओके, ब्याक एट द सेम थिङ. सो अब हामीले अपडेट गर्नु मन लाग्यो भने वी कुड जस्ट नर्मली हामीले पिज्जालाई एडिट गर्नु मन लाग्यो भने हामी क्लिक गरेर लाइक वी कुड अपडेट द्याट वान है. सो इट्स भेरी बेसिक, डोन्ट वरी, hang tight with me. I'm gonna like draw you all the way up to the top in Excel. No worries. Okay, pizza. So updating गर्न सकिन्छ. फर इक्जाम्पल हामीले डिलिट गर्नु मन लाग्यो, यसको कन्टेन्ट डिलिट गर्नु मन लाग्यो भने we could just backspace and all the सबै कुराहरू चाहिँ हामी के हुन्छ मेटिन्छ. फर इक्जाम्पल म जस्तै यो 6 भन्ने रो थपेको थिएँ हो. यो 6 भन्ने सरी या रो यो रो थपेको थिएँ मैले. अब यसलाई मलाई चाहिँ हटाउनु मन लाग्यो. हाउ क्यान आई डु द्याट वान? नर्मली हामीसँग यहाँ एउटा अप्सन त छैन होला है. हामीसँग यहाँ कट भन्ने अप्सन छैन. सो सरी, कट त छ तर यो कटले त्यो कट गर्दैन है. फर इक्जाम्पल 6लाई पुरै क्लिक गरिदिने. त्यसपछि हामीसँग एउटा होम भन्ने एउटा ट्याब हुन्छ. त्यसको भित्रको सेक्सनमा चाहिँ हामीसँग के हुन्छ, यहाँ सेल भन्ने हुन्छ. कोठाहरूलाई चाहिँ के गर्ने त, इन्सर्ट गर्ने, डिलिट गर्ने, फर्मेट गर्ने. फर्मेटको बाटो अलिक पछि आउँछ. विल कभर द्याट च्याप्टर वन्स अगेन.
तर अहिलेको लागि चाहिँ यो जस्ट कन्टेन्टमा रहौँ हामीहरू 6 मा गएर हामीले क्लिक गऱ्यौँ र हामीले डिलिट गऱ्यौँ भने यसको साइडमा के छ मोर अप्सन्स भन्छ हामीले यसलाई मोर अप्सनमा क्लिक गऱ्यौँ भने के देखाउँछ भने सेल पर्टिकुलर कोठा जुन सिलेक्ट भएको छ त्यो मात्र डिलिट गर्ने कि अर्को डिलिट सिट भरिको रो सिलेक्ट भएको रो डिलिट गर्ने त अथवा पुरै डिलिट सिट भनेको मतलब चाहिँ जुन हाम्रो यो सिट खोलिरहेको सिट 1 त्यही नै डिलिट गरिदिने त है फर एक्जाम्पल मैले यहाँ सेलेक्ट गरिदिएको छु 6 भने रोको जति पनि डाटाहरू छ त्यो मेटाइदिने हो जस्तै यहाँ क्लिक गरेर नर्मली डिफल्टमा त्यही नै सेलेक्ट हुन्छ या डिलिट मलाई यो पनि चाहिएको छ यो पनि चाहिएको छ अब तपाईँले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि जस्तै यो कोलममा चाहिँ 800 छ जब हामी यसलाई 5 मा क्लिक गरेर डिलिट गर्छौँ डिलिट गऱ्यौँ भने यो डाटाहरू पनि डिलिट हुन्छ सो बी केयरफुल वाइल युजिङ द्याट काइन्ड अफ अप्सन्स ओके फर्मेटमा त हामी आउँछौँ वी वुड ह्याभ अ लट अफ च्याप्टर टु कभर इन द्याट ग्राउन्ड सो अहिलेको लागि चाहिँ हामी यति नै गर्छौँ यो अपडेटसम्म भयो डिलिटसम्म पनि भयो र मुभ यो एकदम लाइक भेरी इन्ट्रेस्टिङ फिचर एक्सेलको चाहिँ के छ भने वी क्यान लाइक कुन डाटालाई तानेर अर्को ठाउँमा राख्न मिल्छ क्या इजिली क्या त्यो पनि फेरि विदाउट एनी ह्यासल्स जस्तो फर एक्जाम्पल मलाई यो पिज्जालाई तानेर यो बक्सा चाहिँ यहाँ हुनु पऱ्यो लेट्स से फर एक्जाम्पल लेट्स मेक अ मोर क्वेसन एउटा सिनियर बनाऊँ फर एक्जाम्पल मलाई प्राइस जति चाहिँ एकातिर लेफ्ट साइडमा चाहियो भने र कन्टेन्टहरू चाहिँ मलाई के चाहियो त राइटतिर चाहियो भने सबभन्दा इजी के छ हामी सेलेक्ट गर्छौँ सेलेक्ट गर्दा पनि भयो अनि सबैले एकैचोटि तान्न नि मिल्छ क्या यसरी यो तान्ने अनि फेरि सबैलाई तान्दिने अब त हाम्रो कन्टेन्ट हामीले चाहेको ठाउँमा आयो त्यसपछि हामी जहाँ पनि पुऱ्याउन सक्छौँ सेलेक्ट गरिसके पछाडि सो अब हामीलाई यो यहाँनिर चाहियो भने हामीले मुभ पनि गर्न सक्छौँ यो चाहिँ एक्सेलको सबभन्दा मेरो चाहिँ सबैभन्दा फेभरेट फिचर लाइक लिटरली वी कुड जस्ट मुभ डेटा अराउन्ड द सेल्स ओके सो यो भिडियोको लागि चाहिँ यति नै स्टिक अराउन्ड विथ अस हामीहरू चाहिँ अझै पनि अरू कन्टेन्ट पनि लिएर आउँदैछौँ एक्सेलको बारेमा यो चाहिँ जस्ट बेसिक इक्जाम्पल हो बेसिक कुराहरू जस्तै फर एक्जाम्पल कोही हुन्छन् लाइक रिसेन्टली जब जोइन गरेका हुन्छन् तिनीहरूलाई एक्सेलको खाँचो हुन्छ र एक्सेलको बेसिक कुराहरू जानेका हुँदैनन् यी नजानेको कुराहरूलाई चाहिँ मैले भिडियोद्वारा चाहिँ एकदमै सिम्प्लिफाई गर्न खोजिरहेको छु र इफ यु हेभ एनी मोर क्वेसन्स कुनै प्रश्नहरू छन् भने यु क्यान कमेन्ट डाउन द कमेन्ट सेक्सन अनि you could also reach out to us by my Gmail. I will be providing that one in the description field as well. Yeah, so अब नेक्स्ट भिडियो चाहिँ हामीहरूसँग लाइक अझै बेसिक कुरा के हुन्छ अझै बेसिक कुराहरूकै कम्बिनेसनको हुन्छ जस्तै अहिले त यो लिटरली यति जस्ट बेसिक कुराहरू मात्रै छ अनि यसलाई चाहिँ अब हामीले एक्सटेन्ड गर्छौँ लेभल अप गर्छौँ लेभल अप गरिसके पछाडि चाहिँ वी वुड बी covering more grounds in Excel. So yeah, then see you in the next video.